अहिले हामीहरू यो अशोक सहरको बिचमा उभिएका छौँ। अशोक सहर इजरायलको 6 औँ ठुलो सहर हो। यसको जनसङ्ख्या करिब करिब 2009 सालमा 2,06,700 रहेको थियो। यो इजरायलको 6 औँ ठुलो आधुनिक सहर हो। यो करिब करिब तेलदेखि 32 किलोमिटर दक्षिणमा छ भने अस्लोन सहरदेखि 20 किलोमिटर उत्तरमा रहेको छ। त्यस्तै नै जेरुसलेमदेखि यो करिब करिब 53 किलोमिटर पश्चिम सागरमा अवस्थित अस्लोन सहर एउटा रमाइलो विकासको द्रुतगतिमा लम्किरहेको सहर हो। तपाईँ हामीले हेरिरहेका छौँ अहिले यहाँ पर समुद्र छ अनि समुद्रतिर हामी टाढा यो अशोक सहरको आधुनिक बन्दरगाह हो। यो आधुनिक बन्दरगाह इजरायलको करिब करिब 60% व्यापारिक दृष्टिकोणले सामानहरू विभिन्न युरोप कन्ट्री अफ्रिकन कन्ट्रीहरूबाट सामानहरू ढुवानी गरिँदछ अथवा निर्यात गरिँदछ र बाँकी 40% हाइफा र इजरायल सहरको बन्दरगाहबाट व्यापारी गरिँदछ। अशोक सहर संसारमा सबैभन्दा पुरानो सहर पनि हो। अशोक सहरको बारेमा बाइबलमा हामीले हेऱ्यौँ भने 13 उल्लेख गरेको पाइँदछ। इतिहासको पानामा अशोक सहरलाई पेलिस्टाइन, इजरायललाई बेन्जेन्टाइन अनि क्रुसेडर अरबिक ब्रिटिसले यो सहरमाथि कब्जा गरेर शासन गरेको थियो भने 1948 14 मेबाट इजरायलले यसलाई अधीन गरेर राज्य गरिरहेको छ र यो करिब करिब 1953 सालदेखि यसलाई अशोक सहरलाई यो बलुवामाथि हेर्दै हुनुहुन्छ अलिक पर बलुवामाथि भक्न रहेको हरहरूमाथि साँची राखेर यो सहरको स्थापना गरिएको हो। यो अशोक सहर सबैभन्दा पुरानो सहर मानिन्छ। यो 17 शताब्दीमा अथवा त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भने सलाम ढुङ्गेयुग हुँदै 17 शताब्दी अभियानको पालातिर त्यस पछाडि आएर 13 शताब्दीमा यो अशोक सहरका मान्छेहरूलाई सी अफ द पिपुल अथवा समुद्र छेउमा बसोबास गर्ने मानिसहरूले आएर पराजित गरेर शासन गरेका थिए। यो सी अफ द पिपुल भनेर हामीले विशेष गरेर पछाडि हेर्दै गयौँ भने यसलाई पलिस्टीहरू अथवा पेलिस्टाइन भनेर नामकरण गरिएको छ भने यही पेलिस्टाइनहरूले चाहिँ जब चाहिँ अशोक सहरलाई क्याप्चर गर्दछ विजय पाउँदछ। त्यसपछि अशोक सहरले अथवा अशोकले विकास दिन सफल भएको हो। अशोक सहर त्यतिखेर यसको छिमेकी अन्य सहरहरू तथा छिमेकी अन्य राज्यहरू चाहिँ विशेष गरेर अस्कलोन एक्रोन गाँध क्याजा अस्तुत गरेर यी 5 सहरहरू थिए। यी 5 सहरको एउटा विशेष बाइबलीय एउटा कना छ। यसुको समयमा त्योभन्दा पछाडि सामुएलमा दाउद राजाको समयमा इजरायलीहरूको सन्दुक खोसेर यी फिलिस्तीहरूले जब अस्तुतमा ल्याए अन्त के भयो भने त्यसले गर्दा अशोकको मन्दिरमा ल्याएर त्यो इजरायलीहरूको सम्मुख राखे अनि राखेर ड्रागन मन्दिर छेउनिर राखेको भोलि बिहान उठेर हेर्दाखेरि त ड्रागनको मूर्ति चाहिँ ढलेर त्यो सन्दुकलाई ढोगिरहेको रहेछ अनि कति मूर्तिहरू चाहिँ छर बस्छ। फेरि त्यो मूर्तिलाई उठाएर फेरि राखेको राख्दाखेरि भोलि बिहान फेरि त्यो ड्रागन त फेरि निस्किरहेको त्यति मात्रै होइन अनि अस्तु सहरका धेरै
हामीहरुलाई उनीहरुले यो किन यस्तो भयो भन्दाखेरि उनीहरुले भने तपाईहरुले इजरायलीहरुको सन्दूक खोजेर ल्याउनु भएको छ कृपया तपाईले यसको दोष चाहिँ तपाईलाई लागेको त्यो दोष क्षमा पाउनको लागि तपाईले इजरायलीहरुको फेरि त्यो सन्दूक फर्काइदिनु त्यो भन्दा अगाडि तपाईले दोष क्षमाको लागि सुनको पाँच र गिर्खाहरु अथवा पाँच र राज्यहरुलाई समेटेर प्रतीकको रूपमा यहाँ अस्कोलन एक्रोन गाज गाजा र अस्तुतका राजाहरू मिलेर पाँच र सुनका बनाएर उनीहरूले सुनको उपहार स्वरूप एउटा गाडामा राखेर अनि कहिले पनि दाई नगरकै पनि जुवा नलागेको गाई गोरुको गाडामा लगाएर चाहिँ पठाइदिएको थियो बेचेमेचमा पुगेर यो अडिएको थियो र इजरायलीहरूले गाई गोरुलाई अनि चाहिँ काटेर मारेर अनि होमबरी मेलबरी चढाएर अनि परमेश्वरसँग क्षमा मागेका थियो एउटा उल्लेखनीय घटना छ अनि त्यस्तै नै हामीले अरू हेर्ने हो भने 950 बिसीमा अस्तु फिरुवास सुनेमानी टार्कसले यसलाई नष्ट गरिएका थिए तर 815 फेरि यो पुनर्निर्माण गरियो र बिसी 711 अस्तुलाई अस्सिरियन जेनेरल टार्टनले विजय गरेको थियो भने जेर्मिया हामीले 2520 हेऱ्यौँ भने फिलिस्टाइनको सबै राजाहरू यहाँ भेला भएका थिए जसको जसमा आसुरुन गाजा एग्रोन अस्टोन भनेर यहाँ उल्लेख गरेको हामीले पाउँदछौँ त्यसरी नै त्यति मात्रै होइन यो अस्टोन सहरको बारेमा छोटकारीमा हामीले हेऱ्यौँ भने अगम भक्त सपन्याले अस्टोनको बारेमा यसो भन्दछन् राजा उजिया गाजा निर्जन हुनेछ अस्कुलन भग्नावशेष देखिनेछ मध्य दिनमा नै अस्कु खाली पारिनेछ र एक रोन चाहिँ उखालिनेछ सपनिया 2004 भनिएको छ सपनिया 13:13 पनि त्यस बेला पनि कुनै कुनै यहुदाका मानिसहरूले अस्तु अम्मोन र मोआबका स्त्रीहरूलाई विवाह गरेका मैले भेटाएँ तिनीहरूका आधा तिनीहरूका बालकहरूमध्ये आधा अस्तुति भाषा बोल्दथे विशेष 605 नबुकदनेस्सरले यो अस्तुतलाई जितेका थिए र बिसी 539 पर्सियनले फेरि यो सहरलाई पुनर्निर्माण गरेका थिए बाइबलीय रिफरेन्समा हामीले हेरौँ भने जोसुवा 15:46 एकदेखि पश्चिमतिर अस्तुतका नजिकका सहरहरू तिनीहरूका बस्तीहरू समेत जितेका पाउँदछौँ पहिलो सामेल 6:17 ती सुनका गिर्खाहरू जुन चाहिँ फलिस्तीहरूका दोष बोलीको निम्ति पठाइएका थिए ती अस्तुत गाजा आस्कुलोन गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो भनेर पहिलो सामेल 6:5 लेखिएको छ बिसी 815 यहुदाका उजियाले यो सहर कब्जा गरे 2:26 तिनी फलिस्तीहरूसँग युद्ध गर्न गए रणभूमिमा गए र गात यप्ने र अस्तुतका पर्खालहरू तिनीहरूले भत्काइदिए 5 ईसापूर्व अगाडि यहुदाका मानिसहरूले अस्तुतका स्त्रीसँग विवाह गरेको कारण उनीहरूका आधा बच्चाहरूले अस्तुसी भाषा बोल्दथे अथवा 5 ईपूसम्म यो अस्तुतमा आफ्नै भाषा थियो आफ्नै कला संस्कृति थियो र यिनीहरूले अस्तुत भाषा बोल्दथे भनेर बाइबलमा लेखिएको छ नोमिया 13:26-24 हामी पाउँदछौँ र यो आएर 1 शताब्दीमा यसु ख्रिस्टका चेलाहरूले यहाँ प्रचार गर्दाखेरि हामीले प्रेरित 8:40 पाउँदछौँ तर फिलिप अस्तुतमा देखा पर्यो नयाँ करारमा पनि यो अस्तुत सहरको बारेमा उल्लेख गरिएको छ फिलिप अस्तुतमा देखा परे र उनी कैसरिया यहाँ के कैसरिया 65 किलोमिटर टाढो छ कैसरियासम्म जाँदाखेरि यहाँ बिचमा पर्ने विभिन्न सहरहरूमा उनले प्रचार गर्दै गएको पाउँदछौँ भने अस्तुत 7 शताब्दीमा मुस्लिम शासनहरूले हात गर्न पुगे र अस्तुत फेरि त्यस पछाडि अनि मुस्लिम शासक पछाडि अन्तिमा र दोस्रो विश्वयुद्धसम्ममा आएर ब्रिटिस
सरकार को शासन में आईपुग् थालों रन्नाइस सौ सत्रह देखि 1947 यो अस्तोत र सम्पूर्ण प्यालेस्टाइनलाई ब्रिटिसहरूले राज्य गरेका थिए भने 14 मे 1948 स्वतन्त्र एक यहुदी राज्य इस्रायलको जन्म भएको थियो र त्यसपछि सन् 1953-56 उनीहरूले यही समुद्र छेउनेरी एउटा बलुवामाथि उनीहरूले पुरानो भक्न घर कालखण्डमा इतिहासमा गाभिएको घरको समुद्घाटन गरेर अस्तोत सहरको आधुनिक निर्माण गरेका थिए। आज अस्तोत सहर विकासको चरम सीमा पुगेको छ। यहाँ व्यापारिक दृष्टिकोणले विभिन्न भवनहरू घरहरू बन्दरगाहहरू बनाएको छ भने व्यापारहरू र कृषि कल्चरहरू यहाँ नजिकै छन् हामीले हेऱ्यौँ भने र अहिले हामी तपाईँ हामीले हेरिरहेका छौँ र यो समुद्रको छेउमा अहिले यहाँ पौडी खेलिरहेका छन् अनि जहाजहरू पर छन् र धेरै मानिसहरू यहाँ तन मन लगाएर काम गरेका हामी पाउनेछौँ र अस्तोत सहर एक आश्चर्य अस्तोत सहर एक इतिहास कालखण्डमा उभिएको इतिहास साँची सहर हो।